नमस्कार साथीहरु, आज चैत्र 6 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस सँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो 3.27 अंकले बढेर बन्द भएको शेयर बजार आज पुनः 6.24 अंकले घटेर हिजोको भन्दा कारोबार रकम बढ्दै बन्द दिएको छ। हिजोको जुन रिभर्सल क्यान्डल थियो त्यो क्यान्डल किन भ्यालिड हुन सकेन, किन बजार बढ्न सकिराखेको छैन, भोलिबाट के हुन सक्छ, बजारमा के छ, बजारिया फन्डाहरु अहिले के छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यो कम्पनीको वित्तीय अवस्था कस्तो छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टर्म्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउनेछौँ। हामीले हिजोको भिडियोमा सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले 25% बोनस शेयर पश्चात 27% राइट दिएर 5 अरब पुँजी पुर्याउँछ भन्नुपर्नेमा 27 को ठाउँमा 80% भएकोमा आज त्यो कुरालाई सच्याउँदै यो भिडियोमा तपाईलाई जानकारी दिन चाहन्छु। सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको 27% राइट शेयर आउने कुरा त्यो कम्पनीले पस्किसकेको छ, भनिसकेको छ भन्ने कुरा जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरु, आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई मापन गर्दा आज यो घडीको सुई 56.22 अङ्कमा पुगेर बन्द दिएको छ, जबकि हिजो 57.18 मा थियो। अहिले लगानीकर्ताहरू न्युट्रलमा छन्, वेट एन्ड सीमा छन् भन्ने कुरा यो फेयर एन्ड ग्रिड मिटरको सुईले सेन्टिमेन्टलाई देखाइराखेको छ भने आज नेप्से 0.3%ले घटेर 2067.29 अङ्कमा आएर बन्द दिएको छ। सबै सब इन्डेक्स घट्दै गर्दा बैंकिङ आज पनि घटेको छ, ट्रेडिङ घटेको छ, होटल एन्ड टुरिज्म, डेभलपमेन्ट बैंकिङ सेक्टर घटेको छ, हिजो बढ्नेमा यही थियो सबभन्दा बढी, हाइड्रो पावर घटेको छ, फाइनान्समा आज आक्रमक बाइङ आएछ, 2.1%ले फाइनान्स सेक्टर बढेको छ, माइक्रो फाइनान्स पनि बढेको छ 2.03%ले नलाइभ गर्दै गर्दा लाइभ बढेको रहेछ र अरू बाँकी सेक्टरहरू आज घटेका रहेछन्। आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर परेको रहेछ। आज लगानीकर्तालाई के लागेको थियो भन्दा सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आजबाट कारोबार सुरु हुन्छ, यसले सर्किट हान्छ र अरू सिमेन्ट कम्पनीहरू पनि उछाल आउँछन् भन्ने लागेको थियो, तर बजारले अपोजिट रिएक्सन दिएको अवस्था छ। आज सबभन्दा बढी घट्ने कम्पनीहरू नि फेरि सिमेन्ट कम्पनीहरू छन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु र आजको टप गेनरमा यो बुद्धभूमि नेपाल हाइड्रो पावर, त्यसै गरी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेड जो आज मात्र यसको ओपनिङ भएको थियो, यसले यसको चाहिँ 611.60 अङ्कमा पुगेर 10%ले सर्किट लागेर बन्द भएको छ। त्यसै गरी धौलागिरी लघुवित्तीय संस्था ILBS, भगवती यो युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेड जसको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ, लगायतका धेरै आज माइक्रो फाइनान्स र हाइड्रो पावर कम्पनी टप गेनरमा रहेछन् भने टप लुजरमा आजको दिनमा कुन कुन रहेछन् भन्ने सन्दर्भमा आज चाहिँ यो SGIC भनेको ग्रोथ स्किम, त्यसै गरी यो पिपल्स हाइड्रो पावर, MKGL, NHDL, KRBL, इभन सोना पनि आज धेरै गुमाउनेमा रहेछ, लगायतका कम्पनीहरू घोराई लगायतका कम्पनीहरू धेरै गुमाउनेमा रहेछन्। आजको दिनमा टप टर्नओभरमा शिवम परेको छ, सोना परेको छ, दुबई सिमेन्ट कम्पनी आज 1 र 2 नम्बरमा परेका छन्, त्यसै गरी गोर्खा फाइनान्स कम्पनी लिमिटेड, त्यसपछि GCIL भनेको घोराई सिमेन्ट। आजको टप 4 भित्र घोराई, सोना, शिवम परेको छ। यसबाट के बुझिन्छ भन्दा आज यसलाई घटाएर यी कम्पनीहरूलाई घटाएर मजाले उठाएको अवस्था बुझिन्छ। यस्तो अवस्था आजको टप टर्नओभरमा छ भने त्यसैगरी नेपाल फाइनान्स, HRL, PPL, अपर, ICFC, SGLIC लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ, आज पनि फाइनान्स दोस्रोमा आएछ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ हिजो दोस्रोमा थियो आज तेस्रोमा झरेछ, माइक्रो फाइनान्स चौथो, लाइफ, डेभलपमेन्ट, अदर्स, कमर्सियल बैंक त अन्तिमतिर पुग्न सुरु गरेको अवस्था यो टप सेक्टरबाट देखिन्छ भने आजको दिनमा नेप्से यसरी बढेर यसो गरेर यसरी लास्टमा फेरि घटेर बन्द भएको छ। आज बढ्ने कम्पनीहरु 105, घट्ने कम्पनीहरु 128 र 11 वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहन्छ। हिजोको भन्दा आज कारोबार रकम हत्तै बढेको छ। 3,63,39,36,554.87 पैसा बराबरको आज शेयर किनबेच भएको छ भने नम्बर अफ कित्ता पनि हिजोको भन्दा आज बढेको छ। 94,78,933 कित्ताको आज कारोबार भएको छ भने मार्केट क्यापलाइजेसन 32 करोड 77 अरब भन्दा बढी छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर शीटबाट बजारमा डिमान्ड र सप्लाईलाई विश्लेषण गर्दाखेरि 58 नम्बरको हिजो अस्ति बाइ थियो, आज सप्लाई रहेछ। 19 बेच्दा 26, 19 किन्दा 26 बेचेको रहेछ। 45 को बाइ रहेछ, फेरि 16 किन्दा 15 बेचेको रहेछ। 34 को सेल छ, 49 को बाइ छ, 57 को बाइ छ। अरु बाकी ब्रोकरको आज सेलिङ रहेछ। यसरी टप 10 ब्रोकरमा 3 वटा ब्रोकरको मात्रै बाइङ प्रेसर रहँदा बाकी 7 वटा ब्रोकरको सेलिङ छ र बजारमा आज डिमान्ड भन्दा पनि सेलिङ पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकरको फ्लोर शीट एनालाइसिसबाट जानकारी गराइसकेपछि अब म तपाईलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 6.24 अंकले घटेर 0.30% ले घटेर 2067.29 को अंकमा बन्द भएको थियो र आज लो आउँदा 2064, हाई जाँदाखेरि 2091 सम्म पुगेको रहेछ र ओपनिङ चाहिँ 74 मा भएको रहेछ। र आजको दिनमा पनि तल टाउको माथि अपर स्याडो भएको क्यान्डल फर्मेसन भएको छ। यस्तो क्यान्डललाई हामीले इन्भर्टेड हेम्बर क्यान्डल भनेर भन्दछौं। हिजो चाहिँ ड्रागन फ्लाइ डोजी क्यान्डल बनेको थियो जुन क्यान्डलले बजारलाई रिभर्स गर्नुपर्ने गरेन। आज फेरि अर्को बुलिस क्यान्डल भन्न त मिलेन, तर रिभर्सल क्यान्डल बनेको छ। रेड बने पनि कलरसित कुनै अर्थ नराख्नुस्। तल टाउको माथि अपर स्याडो भएको क्यान्डल बनेको छ, यसले बजारलाई माथि लाने संकेत गर्छ भनेर क्यान्डलस्टिकको थ्योरीमा हामीले पढ्ने गरेका छौं। र बजारले चाहिँ यो एउटा स्ट्रङ एउटा सपोर्ट जोन बनाएको छ 2060 देखि 2065 मा। लगातार यो क्यान्डल 3 दिन सम्मको क्यान्डल त्यही 60 कै नेरफेरोबाट तल जान पनि सकेको छैन र माथि जान पनि सकेको छैन। अब भोलि पनि बजार यहीबाट फर्कियो भने कम्तीमा पनि तपाईले बजारमा चाहिँ 22 जुनको दिन दिनको लागि यो जुन बुलिस मरबुजु क्यान्डल थियो यो कतिको थियो त भन्दाखेरि 2078, कम्तीमा 2080 भन्दा माथि भोलि बजारले क्लोजिङ दियो भने त्यसपछि बजारको चाहिँ यो करेक्सन फेज समाप्त भएर एले टु वेभको यो जुन मिनेट डिग्री छ त्यो डिग्रीको 2 करेक्टिभ वेभ फिनिस गरेर त्यसपछि वेभ 3 इम्पल्सिभ वेभ सुरु गर्छ भनेर हामीले भनेका छौं। जुन इम्पल्सिभ वेभ 2055 सम्म पुग्न सक्ने सम्भावना हुन्छ। त्यसपछि फेरि करेक्टिभ वेभ फोर्थ बनाउन आउँछ जुन 2180 सम्म आएर अनि फिफ्थ वेभ बनाउन जाँदा 2350 देखि 80 सम्म पुग्न सक्छ भनेका छौं। तर यो जुन स्ट्रङ अहिले सपोर्ट बनाएको छ 2060, यही तीनवटा क्यान्डल, त्यसपछि यहाँ धेरै समयसम्म त्यही रुमालिएको थियो। यहाँ धेरै क्यान्डलहरूले यसलाई रेसिस्टेन्ट बनाएका थिए, यी क्यान्डलले फेरि सपोर्ट बनाएका थिए। यता पनि सपोर्ट रेसिस्टेन्ट छ, यो एरिया पनि एकदमै के देखियो त भन्दा स्ट्रङ सपोर्टको जोन देखिराछ अहिले। अब यहाँ भन्दा तल गयो भने अलिकति नेगेटिभ हुन्छ बजारमा र तल जान सक्ने सम्भावना पनि छैन। अहिले चैत महिना हो, यो अलिकति अफ सिजनको पनि महिना हो र लगानीकर्ताहरू अहिले चाहिँ परखर हेरकी अवस्थामा छन्। अहिले नयाँ जुन अर्थमन्त्री आएका छन् उ अर्थमन्त्रीले बजारप्रति धेरै चासो राखेका छन्, कुरा धेरै गरेका छन्, तर अहिलेसम्म कुनै पनि एक्सन लिएका छैनन्। जस्तै उनले तुरुन्तै गर्न सक्ने काम जुन यसभन्दा अगाडि धितुपत्र बोर्डले निर्णय गरेर प्रकाश शरण महत अर्थमन्त्री हुँदाखेरि ब्रोकर कमिसन घटाउने फाइल पठाएको, जुन फाइल प्रकाश शरण महतले सिरानीमा हालेर राखेका थिए, त्यो फाइललाई तुरुन्तै कार्यान्वयन गरेर यिनी हाई गर्न सक्थे। तर यिनी पनि ब्रोकरबाट चुके कि ब्रोकरले यिनलाई पनि गलाए कि भन्ने शंकाले लगानीकर्ताले गरेका छन्। त्यति काम गरिदिए भने अरू जुन सुझावहरू अहिले धमाधम आएका छन् नियामक निकायबाट, ती सुझाव कुन-कुन निकायसँग सम्बन्धित छन् ती निकायहरूलाई राखेर, जस्तै राष्ट्र बैंक होला अथवा अरू संस्था होला, तिनलाई राखेर बजारको विकास र विस्तारको लागि के गर्न सकिन्छ भन्ने बहस छडेर तुरुन्तै एक्सनमा गएर धितोपत्र बोर्डमा राजनीतिक नियुक्ति भन्दा पनि धितोपत्र बजारलाई बुझेको योग्य विज्ञ मान्छे छान्न सके भने मात्र इनको हाई हुनेछ। नभए पनि यिनी पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने उपनाम पाएर जानेछन् भन्ने हामीलाई लाग्दछ। त्यसकारण यदि तपाईले उहाँका शुभेच्छकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा अहिलेका अर्थमन्त्री समक्ष पुर्याइदिनु होला भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यदि साच्चीकै बजारको विकास र पुँजी बजारलाई मोबिलाइज गर्ने हो भने अर्थतन्त्र पनि मोबिलाइज हुन्छ, अर्थतन्त्र मोबिलाइज भयो भने हाम्रो इकोनोमिक पनि के हुन्छ भन्दा बलियो हुन्छ। यो कुरा अहिलेका अर्थमन्त्रीले बुझ्नुपर्छ, बुझे जस्तो पनि गरेका छन् तर कुरा हैन, काम गरेर देखाउनु पर्यो। जबसम्म यो काम हुँदैन ठूला लगानीकर्ताले आक्रामक रूपमा लगानी गर्न सक्ने अवस्था अहिले छैन, किनभने बैंकले जुन क्याप लगाएको छ राष्ट्र बैंकले त्यो क्याप खुकुलो बनाइदिनु पर्यो, रिस्क वेटेजलाई 100 मा झार्दिनु पर्यो र विभिन्न यी बैंक तथा वित्तीय संस्थाहरूलाई जुन शेयर कारोबारमा बन्देज लगाइएको छ त्यसलाई खुकुलो बनाइदिनु पर्यो, माइक्रो फाइनान्समा लगाएका क्यापहरू हटाइदिनु पर्यो। तब मात्र ठूला लगानीकर्ताहरू आक्रामक रूपमा बाइङ गर्न सुरु गर्छन् अनि बजार बढ्छ। अहिले त बजारप्रति लगानीकर्ताको विश्वासै छैन, अलिकति नाफा भयो कि प्रॉफिट बुक गर्न थालिएल्छन्, 72 घण्टे कारोबार गर्छन्। त्यसले गर्दाखेरि बजारको चाहिँ स्थिरता देखिराखेको छैन। यस्तो अवस्था आजको बजारको देखिन्छ। अब यस यो भन्दा माथि गयो भने एउटा रेसिस्टेन्स कतातिर देखिदैछ त भन्दा 2110 देखि 2125, त्यहीबाट पहिला पनि खसेको थियो, यता पनि ठोकिएको थियो, यता पनि ठोकिएको थियो, यतातिर फेरि सपोर्ट लिएको थियो, यतातिर रेसिस्टेन्ट थियो, यतातिर पनि सपोर्ट रेसिस्टेन्टको एरिया छ। यो एरिया पनि एउटा एकदमै स्ट्रङ नभने पनि माइनर एकदमै रेसिस्टेन्ट छ। त्यसपछि बल्ल 2255 सम्म वेभ थर्ड बजारले लिन सक्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहे भने बलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको ईएमए 5 डेज भित्रै क्यान्डलहरू रोमलिराखेका छन्। यदि त्यहाँबाट माथि भोलि क्यान्डलले क्लोजिङ दिन सकेन भने मिडिल बेन्डसम्म आउन सक्ने सम्भावना हुन्छ। जुन मिडिल बेन्ड भनेको अहिले 33 तिर छ, 33, 35, 40 सम्म बजार झर्न सक्ने अवस्था रहन सक्छ यदि भोलि फर्केन भने। तर आज र हिजोको क्यान्डलले भोलि आजैबाट बजार फर्किनु पर्छ भन्ने हामीलाई लागेको थियो, तर आज जुन म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतका तीनवटा कम्पनी यो सेबम त्यसपछि घोराई र सोनामा जुन सेलिङ आयो त्यो सेलिङले आज बजार टिक्न सकेन र आज हिजोको भन्दा कारोबार रकम वात्तै बढेको छ। हिजो 287-88 को कारोबार थियो भने आज 363 भन्दा बढीको कारोबार छ। यसले के बुझिन्छ त भन्दाखेरि आज मजाले बजारलाई थिचेर माथि चाहिँ पनि जान नदिने तल पनि आउन नदिने गरेर रोकेर उठाएका हुन् कि भन्ने अवस्था यो भोल्युमले देखाइराखेको छ। बजार झिनो अंकले घटेको छ तर भोल्युम बढेको छ हिजोको भन्दा। हिजो बाइङको भोल्युम थियो तर आज सेलिङको भोल्युम देखिन्छ कलरबाट हेर्दाखेरि भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र बेन्ड चाहिँ माथि फोक्न सुरु गरेको छ, अपर बेन्ड चाहिँ माथितिर फोक्न सुरु गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यता आरएसआईबाट हेर्दाखेरि आरएसआई फेरि तल झरेको अवस्था देखिन्छ। अब 50 बाटै फर्किनु पर्छ, 50 सम्म आउन सक्छ आरएसआईलाई विश्लेषण गर्दा। यता एमएससीडी का दुवै लाइन जीरो लाइन भन्दा माथितिर पुग्ने तर्खर गरेको छन्। एमएसडी लाइन त पुगिसकेको छ तर सिग्नल लाइन अझै पनि -0.042 मा छ। यी दुवै लाइन माथि गएर बार फेरि हरियो भएर लम्बिन सुरु गर्यो भने बल्ल MACD बाट स्ट्रङ अपट्रेन्ड समातेको कुरा बुझ्नुहुन्छ। तर MACD ले यही समयमै यसले बुलिस क्रसओभर गरेको छ, जुन क्रसओभर अहिलेसम्म भ्यालिडै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआई 0 मा आएर अहिले 50 को लेभलमा गएर यो रातोलाई निलोले किस गर्न आएको छ। अब त्यहाँ किस गरेर हुक बनाएर माथि गयो भने एकदमै स्ट्रङ हुन्छ, त्यहाँबाट फेरि बेरिस क्रसओभर गर्यो भने तलै आउन सक्ने सम्भावना हुन्छ। यदि बजार 2060 भन्दा तल गयो भने अलिकति नेगेटिभ हुन सक्ने सम्भावना रहन्छ। किन भन्नुहुन्छ भने डाउ थ्योरीको रूल अनुसार पनि अहिलेसम्म यो लो भन्दा यो लो हाई छ, यो हाई भन्दा यो हाई छ। अब यो लो भन्दा के हुनु पर्यो भन्दा माथि निपन्नु पर्यो, हायर हाई हायर हाई हायर लो बनेर माथि गयो भने मात्र बजारले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। यता यो चुकुलुसको सपोर्टबाट पनि यतैतिर सपोर्ट देखाइराखेको छ, 2053 तिर सपोर्ट देखाइराखेको छ, रेसिस्टेन्स 2109 देखि 2131 तिर देखाइराखेको छ, ट्रेल लाइनको अवस्था यस्तो देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको र हिजोको क्यान्डल चाहिँ रिभर्सल बनिराखेका छन्। अब भोलिको बजार के हुन्छ, भोलि कम्तीमा 2080 भन्दा माथि बजारले क्लोजिङ दिने अवस्था रह्यो भने तपाईहरु इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि बजार अप ट्रेन्ड समातेर माथि जान सक्ने सम्भावना हुन्छ। तर लगानीकर्ताले अर्थ मन्त्रालयले त्यो सुझाव कलेक्सन गरिसकेपछि कस्तो एक्सन लिन्छ र धितोपत्र बोर्डको अध्यक्ष कसलाई बनाउँछ, जस्तै अहिले बजारमा यो त नेप्सेकै सीईओ धितोपत्र बोर्डको अध्यक्ष बन्ने भन्ने जुन आइराखेको छ। नेप्सेमा बसेर सिनको भात्न नसकेका, नेप्से 30 अझसम्म ल्याउन नसकेका त्यस्ता मान्छेलाई भित्तपत्र बोर्डको अध्यक्ष बनायो भने शेयर बजार ध्वस्त हुन्छ भनेर पनि सामाजिक सञ्जालतिर विरोध सुरु भएको छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बसेको जस्तो देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि तपाईंको अनुरोधमा युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेड UNLB को अवस्था के छ, वित्तीय अवस्था भन्ने सन्दर्भमा सुरुमा जानकारी गराउन गइराखेको छु। पब्लिक शेयर 4.46 लाख युनिट र प्रमोटर शेयर चाहिँ 10.40 लाख युनिट 70 र 30% यसको शेयर रहेछ। पेड अप क्यापिटल जम्मा कति रहेछ भन्दा 14 करोड 86 लाख मात्र यसको पेड अप क्यापिटल रहेछ। त्यसै गरी टोटल मार्केट क्यापलाइजेसनको अवस्था यस्तो छ भने यसको सेकेन्ड क्वार्टरको रिपोर्टका विभिन्न की रेशियोबाट विश्लेषण गर्दा यसको EPS 22.36 रहेछ। यो साइड एनालाइज EPS होला। डिस्ट्रिब्युटेबल EPS फेरि 97.4 रहेछ। यदि राष्ट्र बैंकले कुनै पनि क्याप नलगाउने हो, माइक्रो फाइनान्सलाई खुल्ला छोड्दिने हो भने यसले आउने वर्ष 97% भन्दा बढी डिभिडेन्ड दिन सक्छ यदि दिन चाह्यो भन्ने कुरा हामीले यो डिस्ट्रिब्युटेबल EPS बाट तपाईलाई जानकारी गराउन चाहन्छौँ। नेटवर्कबाट पनि एकदमै राम्रो रहेछ कम्पनी, 325.64 नेटवर्क रहेछ, जबकि 100 भन्दा माथिको नेटवर्क भएको कम्पनीमा लगानी गर्न हुन्छ। 200 भन्दा माथि नेटवर्क छ भने त्यो कम्पनी ज्यादै स्ट्रङ हुन्छ भनेर हामीले बुझेका थियौं, पढेका थियौं। र ENPL भने फेरि 5% भन्दा माथि रहेछ। अहिले माइक्रो फाइनान्स बैंक तथा वित्तीय संस्थालाई जुन घेराबन्दी गरियो, जुन ऋण नतिर्नको लागि उकासियो, त्यसले गर्दाखेरि हरेक बैंक तथा वित्तीय संस्थाको NPL बढेको छ। यसको पनि 5% भन्दा माथि NPL पुगेको रहेछ। यदि फोर्थ क्वार्टरसम्म यसले 5% बिलो NPL झार्न सकेन भने जतिसुकै डिस्ट्रिब्युटेबल EPS भए पनि यसले डिभिडेन्ड दिन सक्दैन आउने वर्ष भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पी रेशियो 70.62 देखिएको छ। PBB रेशियोबाट 4.85 छ। ROE 13.74 रहेछ। योबाट हेर्दाखेरि पनि राम्रै रहेछ कम्पनी। रिटर्न अन एसेट 1.74 रहेछ र ग्रोथ रेट यसले 63.26 ले यसले के गरेको रहेछ भन्दा यसपालि नेट प्रफिट बढाउन सफल भएको रहेछ। PEG भ्यालुबाट हेर्दाखेरि अन्डर भ्यालु रहेछ। यस्तो अवस्था देखिन्छ भने यो कम्पनीको अब हामीले यताबाट क्वार्टरली रिपोर्टलाई विश्लेषण गर्दा यसको पेड अप क्यापिटल अघि नै हामीले भन्यौ रिजर्भ 18 करोड 26 लाख रहेछ। 14 करोड 88 लाख को कंपनी को रिजर्व 18 करोड 26 लाख रहेछ र त्यसमा रिटर्न एड अर्निंग फेरि 15 करोड 27 लाख रहेछ। रिटर्न एड अर्निंग पनि आक्रामक रहेछ। यसले यसबाट हेर्दाखेरि यो कंपनी वित्तीय रूपमा एकदमै सबल रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको डिभिडेन्ड हिस्ट्रीलाई हेर्दाखेरि गत वर्ष यसले 79-80 बाट 19% बोनस र 1% क्यास गरेर 20% दिएको रहेछ र आजको एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज एकुमुलेसन मात्र भएको रहेछ 44 र 28 ले यो कम्पनीको शेयर उठाएका रहेछन् भने ब्रोकरबाट हेर्दाखेरि 44, 29, 33, 35, 51 लगायतका ब्रोकरहरुको 58 लगायतका ब्रोकरहरुको होल्डिङ रहेछ। ब्रोकर प्रोबाट हेर्दाखेरि यसको अवस्था के छ भन्ने सन्दर्भमा 33 नम्बर ब्रोकरको बढी नेट होल्डिङ रहेछ, 19, 44 लगायतका ब्रोकरको होल्डिङ रहेछ भन्ने कुरा मैले यो चुकुल एप्सबाट यो कम्पनीको एकुमुलेसन डिस्ट्रिब्युसन र रिपोर्ट बस्के र यो चुकुल एप्सले विभिन्न यहाँ नोटिफिकेसन पठाएको छ। यी नोटिफिकेसनको बारेमा तपाईले अध्ययन गरेर कस्टम सिग्नल प्रो B2 ब्याक टेस्टिङ माई स्टक भनेर यसले दिएको छ। विभिन्न सूचनाहरू तपाईलाई दिन्छ, कति बेला प्रॉफिट टार्गेट हिट भयो, कति बेला स्टप लस गर्ने, कति बेला बाई गर्ने भनेर यसले हरेक प्रकारका SMS तपाईको मोबाइलमा यहाँ नोटिफिकेसनमा पठाउँछ। यदि तपाईले यो चुकुल एप्सलाई सब्स्क्राइब गरेर यस्ता कुराहरू सिक्न चाहन्छ, विभिन्न फिचरहरुको बारेमा बुझ्न चाहनुहुन्छ भने यो तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईले 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो लघुवित्त माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सको वर्तमान अवस्था के छ भनेर हामीले यो मेरो लगानीको AI चार्टबाट तपाईलाई जानकारी गराउन गइराखेका छौं। माइक्रो फाइनान्स एउटा रेसिस्टेन्ट लेभलमा गएर ठोकेर तल झरेर आज फेरि त्यही लेभलमा पुगेको रहेछ। आज 3964.21 मा पुगेर बुलिस मरबुजु क्यान्डल सहित क्लोजिङ दिएको र यसको रेसिस्टेन्स 3960 देखि 4050 मा रहेछ। यदि यहाँ ठोकिएर तल झर्यो भने फेरि माइक्रो फाइनान्स यो एरियामा आउँछ। यदि यसलाई ब्रेकआउट गर्न सफल भयो भने अबको यात्रा यसको 4300 देखि 4390 सम्म हुन्छ। अबको मौद्रिक नीतिको समीक्षामा पक्कै पनि माइक्रो फाइनान्सलाई केही राहत दिने कार्यक्रम आउलान्, त्यही भएर अहिले माइक्रो फाइनान्समा धेरै बढी चार्मिङ देखिएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र आजको दिनमा यो AI चार्टमा तीनवटा कम्पनी मात्रै ADBL, NICSA, RFPL भन्ने कम्पनी 42 मा रहेछ। किन 42 मा देखायो भन्नुहुन्छ भने यसले एउटा रेसिस्टेन्स तोडेर माथि गएर क्यान्डल बनेको रहेछ। यो कंपनी को बाई रेंज 370 देखि 380 मा गरेर र सेल 425 देखि 435 मा गर। यसको रिस्क रिवार्ड रेशियो 1:4.50 1 रुपैयाँ गुमाउँदै गर्दा 4 रुपैयाँ 50 पैसा कमाउन सक्छस् भनेर यो एआई चार्टले तल भनेको छ र 370 भन्दा तल गयो भने स्टप लस आन भनेर स्पष्ट रूपमा तपाईलाई जानकारी गराएको छ। यसरी यो एआई चार्ट सब्स्क्राइब गरेर कुन रेन्जमा बाई गर्ने कुन रेन्जमा सेल गर्ने त्यो बाई सेलको रेन्जको रिस्क रिवार्ड रेशियो कति हुन्छ कति राख्ने कम्तिमा 1:2 हुनुपर्छ रिस्क रिवार्ड रेशियो र स्टप लस कति बेला गर्ने भन्ने कुराको तपाईलाई अन्यलता छ, टेक्निकल गेन अलिअलि छ। तर यो कुरा थाहा छैन भने यो एआई चार्ट सब्स्क्राइब गरेर यस्ता कुराहरु पनि तपाईले सिक्न सक्नुहुन्छ। यदि सब्स्क्राइब गर्ने योजना गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने एआई चार्टमा पनि तपाईले 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म यो युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा एउटा रेजिस्टेन्ट एरियालाई आज ब्रेकआउट गरेर 1480 देखि 1530 को एउटा रेजिस्टेन्स रहेछ। यही धेरै दिनसम्म 1 2 3 4 क्यान्डल सम्म त्यही ठोकिएर आज मजाको बुलिस मरुबुजु क्यान्डल सहित एला ब्रेकआउट गरेको रहेछ। भोल्युम सहित ब्रेकआउट गरेको होला, पक्कै पनि यो भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। यस्ता प्रकारका ब्रेकआउट भोल्युम सहित गर्छ भने त्यो टिकाउ हुन्छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। भोल्युमले फुल्ली आज सपोर्ट गरेको छ यो ब्रेकआउटलाई भन्ने कुरा जानकारी गराउन चाहन्छु र यो हाईलाई आधार मानेर अनि यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्ट ट्रेन लाइनलाई पनि आज ब्रेकआउट गरेको छ। यस्तो अवस्था देखिन्छ। यो रेसिस्टेन्ट यतातिरको यो यताको सपोर्ट र यो रेसिस्टेन्ट को एरिया थियो त्यसलाई आज मजाले बुलिस मरुबुजु क्यान्डल सहित 1528.55 मा फिबोनाची को एउटा रेसिस्टेन्ट पोइन्ट पनि रहेछ 0.5 त्यसलाई पनि ब्रेकआउट गरेर अब यसको यात्रा कतातिर जाँदैछ त भन्दा 1670 देखि 1710 मा जाँदैछ। तर यस्ता प्रकारका स्ट्रङ रेसिस्टेन्टहरु ब्रेकआउट गरिसकेपछि एकचोटी रिटेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ। रिटेस्ट गर्न आउँदाखेरि यो अहिलेको जुन रेसिस्टेन्ट छ त्यसलाई सपोर्ट बनाएर फेरि क्यान्डल माथितिर बन्न सुरु गरे मजाले बाई गर्नुस् र यो टार्गेट राख्नुस्। यदि रिटेस्ट गर्न आउँदाखेरि यो रिटेस्ट नगर तलतिर डाउन भयो भने सेल गरेर निक्लनुस्। यदि यता किन्नु भएको छ भने स्टप लस हान्नुस्, यता किन्नु भएको छ भने प्रफिट बुक गरेर निक्लनुस् र यहाँबाट तल खस्यो भने फेरि यसको सपोर्ट कतातिर छ त भन्नुहुन्छ भने यसको सपोर्ट अबको सपोर्ट फेरि यतातिर छ। कता छ 1350 देखि 1380 को तिर यसको सपोर्ट छ। किन छ भन्नुहुन्छ भने यतातिर हेर्नुस् त यी रेसिस्टेन्स यतातिर रेसिस्टेन्स यहाँ सपोर्टको एरिया छ। यस्तो अवस्था यो युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेडको सर त्यहाँबाट पनि तल खस्यो भने फेरि अर्को यसको सपोर्ट भनेको 1180 देखि 1240 यतातिरको सपोर्ट यतातिरको रेसिस्टेन्स यतातिरको रेसिस्टेन्स यतातिरको सपोर्ट यो एरिया यसको सपोर्ट रेसिस्टेन्स हुने अवस्था देखिन्छ भन्ने कुरा मैले सपोर्ट रेसिस्टेन्स र फिबोनाचीबाट यसको जानकारी गराए। फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि अहिले आज यसले के गर्यो त भन्दाखेरि 0.5 ला ब्रेकआउट गरेर अब 0.618 जो एकदमै गोल्डन रेशियो पोइन्ट भनेर हामीले चिन्ने गरेका छौं यो 1671 तिर छ। यहाँसम्म यसले यात्रा तय गर्न सक्छ। तर एकचोटी यो जुन आज रेसिस्टेन्ट ब्रेकआउट गर्यो त्यो रेसिस्टेन्टलाई रिटेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा तपाईले बुझ्नु होला। र यो चुकुलबाट के भनेको छ यसले चाहिँ सपोर्ट तलै देखायो रेसिस्टेन्ट पनि त अहिले तले देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो देखाइराखेको छ। यसरी मजाको बुलिस मरुबुजु क्यान्डल सहित आजको दिनमा यसले कति 131 अंकले यसको मूल्य बढेर 9.05% ले बढेर 1579 मा पुगेर बन्द दिएको अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने पिबोर्डबाट हेर्दाखेरि अब पिबोर्डको आरफो भनेको 1626 तिर छ। त्यसै गरी सुपर ट्रेनबाट मजाले बाई सिग्नलले दिएको छ भनेर जानकारी गराइसकेपछि आजको नेप्से र युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेडको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि केही न केही फाइदा पुग्यो होला भन्ने आशा मैले लिएको छु। यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कम्पनीको नाम लेख्नु होला। हामीले प्रत्येक सेक्टरको रोटेशन गर्दै कम्पनीको विश्लेषण गर्दै अगाडि बढ्ने छौं भन्ने कुरा जानकारी गराउँदै हाम्रो यो च्यानलमा तपाईहरु पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ। भिजिट गरेर पनि अहिलेसम्म माया मारिराख्नु भएको छ, सब्स्क्राइब गर्न बेल बटन गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नलाई अनुरोध गर्दै भिडियोलाई शेयर गरे अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नु होला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।